नमस्कार दर्शक महानुभाव, आज पनि हामी हरेक हप्ता चाहिँ कार्यक्रम युथ सेज युवा बोल्छ लिएर उपस्थित भइसकेका छौँ तपाईँहरूको आफ्नै टेलिभिजन यस टेलिभिजनमा। हजुर, यस कार्यक्रममा हामी विभिन्न सेक्टरमा सक्रिय युवाहरूलाई यहाँ हामी हाम्रो स्टुडियोमा बोलाएर उहाँहरूको जीवन कहानी, उहाँले गर्नुभएको सङ्घर्ष यहाँहरूमा आज हामी प्रस्तुत गर्ने गर्दछौँ। हजुर, यसै क्रममा आज हाम्रो स्टुडियोमा एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ जो विगत केही वर्षदेखि सम्पदा संरक्षणको कार्यमा एकदम जुझारु तवरले लागिराख्नु भएको छ। उहाँ कानुनको विद्यार्थी समेत पनि हुनुहुन्छ र यति हुँदाहुँदै पनि उहाँ सम्पदाको लागि केही गर्नुपर्छ, नेपाल देशको लागि केही गर्नुपर्छ भन्ने हिसाबले उहाँ लागिराख्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ सञ्जय अधिकारी। आजकल के गरिराख्नु भएको छ? मुख्य रूपमा लुम्बिनी क्षेत्र र अहिले अर्को यो थेचोको पोखरीहरूको सम्बन्धमा कसरी पोखरीहरूलाई संरक्षण गर्ने र कसरी हिटीहरूलाई फेरि पुनर्जीवन दिने भन्ने खालको कुरामा कानुनी लडाइँ लडिरहेका छौँ। तपाईँ कानुनको विद्यार्थी, यो सम्पदा संरक्षण गर्नुपर्छ भन्ने भावना तपाईँमा कहाँबाट आयो? यो कस्तो भयो भन्दा, म कानुनको पहिलो वर्षमा पढ्दाखेरि पशुपतिमा मैले दुध कति रुपियाँ लिटर किनिँदो रहेछ भनेर पहिला बिल मागेँ र त्यो माग्दाखेरि राइट टु इन्फर्मेसन भर्खर आएको थियो, सूचना सम्बन्धी हक, अहिले पनि यसलाई प्रेस सम्बन्धी हक भनेर बुझिन्छ, तर त्यो जनताले अहिले पनि प्रयोग नगरे, त्यतिखेर त प्रयोग गर्ने चलन थिएन, अहिले पनि प्रयोग गरिसकेको अवस्था छैन। म त्यतिखेर सुरुमा मैले बिल कति रुपियाँ लिटर भनेर माग्दाखेरि, दुधको बिल माग्दाखेरि मलाई डेढ वर्ष दुई वर्ष लाग्यो, त्यो पाइएन। त्यसपछि मैले के देखेँ भन्दा, एउटा विधिको शासन चाहिँ यहाँनिर सबभन्दा यो धर्मको नाममा लुटतन्त्र मचिएको जस्तो मलाई महसुस भयो र पछि गएर रानी पोखरीमा जाँदाखेरि पुरातत्त्वको विभागीय एउटा सिनियर डिभिजन इन्जिनियरले, सर नेपालमा विधिको शासन छैन त भनेर सोद्धाखेरि, ए नेपालमा पनि विधिको शासन छ र खै मलाई त थाहा छैन भनेपछि, यो सम्पदामा चाहिँ एउटा विधिको शासन भन्ने कुरा ल्याउनुपर्छ भन्ने एउटा मेरो भित्रबाट मलाई लागेको कारणले गर्दा म त्यसपछि एउटा हेरिटेज मुभमेन्टमा सहभागी भएँ। तपाईँ कहाँबाट तपाईँले आफ्नो यो कानुनको विषय पढिराख्नु भएको छ? म अहिले यो काठमाडौँ स्कुल अफ लमा फिफ्थ इयरमा अध्ययन गरिरहेको छु। तपाईँ कानुनको विषय अध्ययन गरिराख्दाखेरि तपाईँको आफ्नो दौतरीबाट भयो होइन, तपाईँलाई पढाउने प्राध्यापकहरूबाट कतिको चाहिँ तपाईँले साथ पाइराख्नु भएको छ? हाम्रो स्कुलिङ चाहिँ कसरी हुन्छ भन्दाखेरि, यो कानुन व्यवसायी भने हामीले बुझे जस्तो यो लयर्स आर लायर्स भन्ने कन्सेप्ट नभएर, लयर्स आर पार्ट अफ सोसियल इन्जिनियर, उहाँहरू चाहिँ समाजलाई परिवर्तन गर्ने एउटा तत्त्वको रूपमा रहन्छ भन्ने खालको गरी हाम्रो स्कुलिङ हुन्छ। र मेरो प्रोफेसर डाक्टर युवराज सङ्ग्रोला आफू पनि एकदम यो राष्ट्रियताको विषयमा कुरा उठाइराख्ने खालको मान्छे भएको कारणले गर्दा, एभ्री टाइम मलाई त कलेज र मेरो साथीहरूबाट चाहिँ जहिले पनि सहयोग रहि नै रह्यो र धेरै मुद्दामा मेरै टिचरहरू आफै बहस गर्न आउनुहुन्छ अनि हामीसँगै बहस गरिरहेको। अनि घर परिवारबाट तपाईँलाई चाहिँ कतिको सहयोग प्राप्त? मलाई घर परिवारको सम्बन्धमा चाहिँ म सुरुबाटै मेरो बाल्यकालदेखि नै मलाई एकदम फ्रिडम दिएर मलाई जे रहर लाग्छ त्यही गर्नलाई मलाई छुट दिएको खालको फ्यामिली ब्याकग्राउन्ड भएको कारणले गर्दा, अहिलेसम्म मलाई यो अब हेरिटेज मुभमेन्टमा किन लागेको भन्ने खालको क्वेसन गर्ने चाहिँ अहिलेसम्म फ्यामिलीमा कहिले पनि भएको छएन। एकदम फ्रिली चाहिँ लागिराख्नु पाउनु भएको छ? हजुर, पर्सनल्ली आफ्नो प्रोफेसनल्ली र कलेज लाइफ, कलेजतिरबाट पनि सबैतिरबाट फ्रिली नै लाग्न पाइएछ। अब यो सम्पदाको कुरा गरिरहँदाखेरि, यो तपाईँ महर्जन बिजनेस कम्प्लेक्स जुन विश्व सम्पदा क्षेत्र हनुमान ढोकामा एउटा गैर कानुनी हिसाबले बनाइराखेको भवन भनेर चाहिँ तपाईँहरू जुन हिसाबले लगाइराख्नु भएको छ, त्यो बिल्डिङ चाहिँ एकदम कन्ट्रोभर्सियल भयो होइन, कतिपय जनसमुदायहरूले चाहिँ त्यसका बारेमा एकदम क्लियरली बुझेको छैन, कतिपय त्यसलाई चाहिँ अब एकदम जातीयताको हिसाबले, तपाईँ आफै पनि एउटा खस समुदायको भएको हिसाबले चाहिँ उहाँहरूको कम्युनिटीले चाहिँ अब एकदम जातीय भावना विरुद्धले यो मान्छे लगाइरहेछ भनेर भन्नाख्नु भएको अवस्थामा तपाईँले यसलाई कसरी लिनुभएको छ? यो कस्तो छ भन्दाखेरि, अहिले हामीले जुन पहिला एउटा यहाँ नेपाल सभ्यता बागमतीको छेउमा एउटा नेवा सभ्यता जुन विकास भयो, कुनै समय त्यो नेवा सभ्यताले बनाएको यो एउटा राम्रो सहर भनौँ र पछि बाहिरबाट मान्छेहरू आउने क्रम रह्यो र यो इतिहासै कस्तो छ भन्दा,
लिच्छवी मल्ल होइन किराँतबाट सुरु भएर यस्तो गर्दै गर्दै महिषपालहरूबाट आएको खालको सभ्यता यो यो पहिलेबाट यहाँनिर कस्तो छ भने इन्टरलिङ्क बिट्विन डिफ्रेन्ट कम्युनिटिजको ठाउँ हो क्या यो र अहिले आएर यो जुन सम्पदा रह्यो यो सम्पदालाई धारा 32 संविधानको भाषा र संस्कृतिको हक भनेर सुनिश्चित गरिएको अवस्था हो र हरेक सम्पदाको हकमा प्राचीन स्मारक संरक्षण ऐन भनेर 2013 सालमा बनियो र यो ऐनले दुईवटा कुरा गर्यो एउटा 100 वर्ष नागेको भवनहरूलाई बचाउने अर्को 100 वर्ष ननागे पनि अद्वितीय कलाकृतिको भवन बचाउने भनेर र यस्तो बचाउने क्रममा प्राचीन स्मारक संरक्षण ऐन अनुसार संरक्षित स्मारक क्षेत्र भनेर क्षेत्रहरू घोषणा गरिए र त्यो क्षेत्रमा मुख्यतः अहिले हाम्रो 7 वटा सम्पदाहरू संरक्षित स्मारक क्षेत्र पनि हो र अर्को वर्ल्ड हेरिटेज साइट पनि हो र अब आज आएर यो एउटा नेवा कम्युनिटीको मात्रै हो भन्ने खालको यदि कसैको बुझाइ छ भने यो अब त नेपालको मात्रै सम्पत्ति नभएर विश्व ब्रह्माण्डको अतुलनीय मूल्य बोकेको सम्पत्ति भइसकेको छ र यो अहिले पनि हामीले नेवाको मात्रै सम्पदा भन्यौँ भने चाहिँ यो अझै हामीले न्यारो गर्दै लगेको खालको स्थिति देखिया छ र यो महर्जन बिजनेस हाउसको जुन हामीले कम्प्लेक्सको कुरा गऱ्यौँ यो चाहिँ हामीले कुनै एउटा निजी मान्छेको घर भएर कुनै एउटा महर्जनको घर भएर कि कुनै एउटा जोसुकै होस् होइन जसको घर भए पनि प्रब्लम होइन तर मेन प्रब्लम के हो भन्दाखेरि 2003 जब हाम्रो नेपालको विश्व सम्पदालाई खतराको सूचीमा हालियो त्यतिखेर खतराको सूचीमा हाल्दाखेरि 1999 युनेस्कोले एउटा मेन कुरा भनेको के हो भने बिचका जुन मन्दिर मठ मन्दिर छन् पब्लिक मठ मन्दिर सार्वजनिक मठ मन्दिर ती एकदमै राम्रा छन् सुरक्षित हालतमा छन् तर समस्या के थियो भने त्यसको वरिपरि जुन घेरिएका अर्बन फ्याब्रिक भन्थ्यौँ त्यतिखेरका जुन त्यो वरिपरि घेरिएका बिल्डिङ त्यो बिल्डिङले गर्दा बिचको बिल्डिङ पनि समस्यामा पर्यो त्यो खाल्डोमा परेको जस्तो मन्दिर र ठुल्ठुला बिल्डिङ भवन बनाइदिने भने सायद त्यो भगवान्को त्यो जुन हामीले अहिले नेवा समुदायहरूले जुन एउटा आस्था र एउटा गौरवको कुरा गर्छ आफ्नो मठ मन्दिरहरूलाई त्यो मठ मन्दिरप्रति आस्था र गौरव गर्ने ठाउँ पनि रहँदैन जस्तो लाग्छ त्यही भएर हामी एउटा निजी घरको पछाडि लागेको होइन कि यो मान्छेले अहिले नबुझिरहे उहाँको घर वरिपरि हो यो मुख्य कुरालाई ठ्याक्कै जोडेर भन्दाखेरि एउटा सेन्टेन्समा भन्दाखेरि चाहिँ कस्तो भने यो एउटा निजी घरको लागि लडाइँ होइन कि यो सबै के हो भन्दाखेरि जबसम्म मान्छेले आत्मबोध गर्दैन कि मेरो सम्पदा हो र मैले वरिपरि सम्पदा भने बिचको मन्दिर मात्रै बचेर हुनु वरिपरिको सम्पदा जीवित बनाउनु वरिपरि घर पनि जीवित हुनुपर्छ भन्ने नबुझेसम्म यो हुँदैन भन्नको लागि एउटा जनचेतनाको निश्चय पनि सम्पदा भनेको चाहिँ एउटा कुनै समुदायको मात्र नभएर होल नेपालको नै हो र तपाईँ अब यो हाम्रो सम्पदा अभियानकर्ता गणपतिलाल श्रेष्ठ होइन जो चाहिँ सम्पदाको लागि एकदमै मरिमेटेड लगाइराख्नु भएको छ उहाँलाई रेस्पेक्ट स्वरूप चाहिँ हामीले जिङ्गलमा पनि हामीले उहाँको फोटो राखेका छौँ उहाँसँग कसरी कोअर्डिनेट गरिराख्नु भएको छ यो उहाँसँगको भेटघाट चाहिँ रानी पोखरीबाटै जुटेको हो होइन अब कस्तो भन्दाखेरि उहाँसँगको भेटघाट कसरी कोअर्डिनेट भइरहेछ भन्दाखेरि हामी लिगल्ली अगाडि बढ्छौँ उहाँले एउटा एक्टिभिस्टको रूपमा एउटा क्याम्पेनरको रूपमा अगाडि बढिरहेको खालको स्थिति हो र कुनै पनि ठाउँमा जाँदाखेरि हामी सँगै गएर पहिला सुरु अवेरनेस गर्ने कति टाइम त मान्छेले नजानेर सम्पदा मासिँदैछ बलियो बनाउँछु भनेर सम्पदा मासिरहेको स्थिति छ सिमेन्ट हाल्दियो बिचरा थाहा छैन माटोले के बलियो होला र सबैजना पढेको सिमेन्टको पढेर आउनु भएको छ माटोको बारेमा पढ्ने मान्छे छैन त्यही कारणले गर्दा यो वेस्टर्न नलेज इज यो के भन्ने वेस्टर्नाइजेसन इज मोडर्नाइजेसन भन्ने एउटा गलत कन्सेप्ट हाम्रो दिमागमा घुसेको कारणले गर्दाखेरि यो भइरहेछ अनि हामी गणपति दाई र हामीहरू चाहिँ त्यही कुरालाई एउटा तोड्नको लागि सँगै कोअर्डिनेट गरेर क्याम्पेनिङको रूपमा लगिरहेछौँ रानी पोखरीको सन्दर्भमा तपाईँहरूले पुरानै ग्रन्थकूट शैली भन्छ क्या अरे होइन ग्रन्थकूट शैलीमा नै भन्नुपर्छ भनेर तपाईँहरूले जुन अडान लिइराख्नु भएको छ नि त्यो अडान के सान्दर्भिक छ र भने यो हामीले अडान लिएको भन्दा पनि हाम्रो चाहिँ एउटा बानी के छ भन्दाखेरि हामी यसका विज्ञ होइनौँ पहिला सुरु मैले कानुन जान्छु होला उहाँले अवेरनेस गराउन जान्नुहुन्छ होला तपाईँले मिडियाको कुरो जान्नुहुन्छ होइन त्यही भएर हामीले के गर्यौँ भने हामीले भन्दा पनि त्यो एउटा विज्ञको समिति गठन भयो नेपाल सरकारबाट विज्ञको समितिले के भन्यो भन्दाखेरि ग्रन्थकूट शैलीमा के कन्जर्भेसनको प्रिन्सिपल के भने यदि पुरानो ओरिजिनालिटी भेटिन्छ भने ओरिजिनालिटीमा फर्किने भन्ने कुरा हो र रानी पोखरीको हकमा ग्रन्थकूट शैली हामीले प्रताप मल्लकालीन रानी पोखरी त भन्यौँ नि त तर अवसर आयो कि फेरि प्रताप मल्लकालीन रानी पोखरी फर्काउने जुद्ध शमशेरले बनाइदिएको एउटा सानो डोमको मन्दिर भन्दा पनि अझै अगाडिको यदि फर्काउन सक्ने अवसर छ विज्ञले बनाउन सक्छु भनेर प्रतिबद्धता जनाएको छ भने किन नफर्किने भनिसकेपछि हामीले विज्ञले दिएको प्रतिवेदनको आधारमा अडान लियौँ र अहिले अब फेरि ग्रन्थकूट शैलीमा बन्ने निश्चित भइसकेको छ अब त्यो रानी पोखरी चाहिँ निकै लामो समयदेखि अब त्यो रोकिएको एकदम लठालिङ्ग अवस्थामा छ होइन अब मेयर साहबले चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको सम्माननीय मेयर विद्यासुन्दर साकेले चाहिँ मलाई कामै गर्न दिएन यिनीहरूले यिनीहरू चाहिँ यो पुरानो सम्पदा जोगाउने भन्दा पनि मेरो कार्यकाल फेल गर्ने हिसाबले चाहिँ यिनीहरू लागि परेका छन् भन्ने
आरोप लगाउनु भएको छ नि त यो आरोप त कस्तो हो भन्दाखेरि हामीले बागदरबारको हकमा विद्या सुन्दर साक्यज्यूलाई उहाँलाई व्यक्तिगत मेयरको रूपमा एउटा विपक्षी नै बनाएर गयो किन भन्दाखेरि र विपक्षी बनाएर अन्तरिम आदेश जारी भइसक्दाखेरि पनि दीपक जोशी श्रीमानबाट अन्तरिम आदेश जारी भयो उहाँले त्यो अन्तरिम आदेश न्यायाधीश विरुद्ध पनि बोल्नुभयो हामी अवहेलनाकै हकमा जानुपर्ने स्थिति पनि थियो अब यो कस्तो भन्दाखेरि र बागदरबारको मुद्दा हामीले जित्यौँ होइन त्यत्तिकै न्यायाधीशले हामीलाई माया गरेर ए बिचारा गऱ्यो भनेर दिएको त होइन नि एउटा कुरा के हो भने कोहीप्रति व्यक्तिगत त्यो लडाइँ होइन कि जो मान्छे विधिको शासनको विपरीत लाग्छ अहिलेको समय हामी गणतन्त्र भन्छौँ गणतन्त्रमा पनि यदि कोही मालिक हुन खोज्छ भने त्यो मालिकलाई फेरि भुइँमा झार्ने यो ऊ मात्रै हो यदि उहाँ अगाडि लाग्नुहुन्छ भने यदि काठमाडौँको मेयर फेलियर हुनुहुन्छ भने हामी पनि फेलियर हौँ कि जो जसले भोट दियौँ यदि भोट दिएको छैन भने पनि अहिले हाम्रो मेयर हो उहाँ र हामीले उहाँलाई पटक पटक भन्दाखेरि हामीले निवेदन दिँदा हाम्रा निवेदन त कहिले सुनिँदै सुनिँदैन हाम्रो एक्टिभिजम त उहाँको क्याम्पेनिङ त उहाँको कानमै पुग्दैन अब त्यति गर्दा गर्दै जनताले भनेको कुरा यदि हामीलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको कुरा यदि कसैले दमन गरेर खोज्न खोज्छ म चाहिँ मालिक तिमीहरू रैती हो भनेर देखाउन खोज्छ भने त त्यसको विरुद्ध हामी लाग्नुपर्छ र लागेको हौँ र कुनै व्यक्तिको विरुद्ध होइन कि यो विधिको शासन र दण्डहीनता विरुद्ध लागेको हौँ हजुर हजुर निश्चय पनि दर्शकवृन्दहरू उहाँ हुनुहुन्थ्यो सम्पदा प्रेमी अभियानकर्ता सञ्जय अधिकारी उहाँसँगको कुराकानीलाई हामी एकैछिनको सानो व्यापारिक विश्रामपछि फेरि कन्टिन्यू गर्ने नै छौँ तपाईँहरू पनि हेर्दै रहनुहोस् यस टेलिभिजन कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्दहरू आज हाम्रो स्टुडियोमा युवा सम्पदा प्रेमी अभियानकर्ता सञ्जय अधिकारीजी हुनुहुन्छ उहाँ केही वर्षदेखि एकदम सम्पदालाई जोगाउनुपर्छ सम्पदा सकियो भने नेपाल पनि सकिन्छ भन्ने हिसाबले उहाँ सम्पदा जोगाउनको लागि पराख्नु भएको छ आउनुहोस् उहाँलाई फेरि स्वागत गरौँ सञ्जयजी यो अब बागदरबारको कुरा गर्दाखेरि अब यो बागदरबारको इस्यु चाहिँ कहाँसम्म पुग्यो यो बागदरबारको चाहिँ अहिले फैसला भइसकेको छ माननीय अनिल सिन्हा र माननीय सपना प्रधान श्रीमानको बेन्चबाट यो फैसला भएको थियो र यसले के भन्यो भन्दाखेरि 3 महिनाभित्र प्रतिवेदन बुझाउने र यसलाई संरक्षणको कार्य अगाडि बढाउने भनेर गइसकेको छ र यहाँनिर पनि कस्तो गरी खेल्न खोजियो भने यो नेवा सेन्टिमेन्टलाई यहाँ धेरै हिट गर्न खोजिया छ कि यो फलेसी भन्छौँ हामी एउटा मिथ्या क्रिएट के गर्न खोजिन्छ भने यो राणाकालीन दरबार भनेको चाहिँ राणाहरूले नेवाहरूलाई शोषण गरेको बेला यो डार्क एराको समयको हो र यसलाई चाहिँ सबैलाई भत्काउनुपर्छ सकाउनुपर्छ भनेर सिलखाना पनि भत्काइयो अब सिलखानाको ठाउँमा अहिले गार्डन बनाउने भन्ने खालको कुरा सुन्नमा आइया छ बागदरबारको हकमा पनि त्यस्तै गर्न खोज्यो र मैले हामीले पटक पटक के कुरा गऱ्यौँ भने हाम्रो नेवा अभियन्ता साथीहरूलाई पनि त्यो भीमसेन थापाले बनायो कि कुनै राणाले बनायो बनाउँदाखेरि त उसले अर्डर मात्रै दियो नि उसले गएर आफै गएर माटो त बोकेन उसले गएर त्यो पेन्टिङ ड्रइङ त्यहाँ जे छ त्यो त बनाएन त्यो बनाउनु त यीको आदिवासी यीको जो नेवा सम्प्रदाय यहाँ नेवा समुदायहरू हुनुहुन्छ तीको मान्छेको आफ्नो स्किल के उहाँहरूको त्यो इन्टेन्जिबल हेरिटेजै युज गरेर किनकि माटो यीको हो त्यहाँको टेक्नोलोजी यीको हो र यो हाम्रै टेक्नोलोजी युज गरेर उहाँहरूले त कमान्ड मात्रै दिएको हो यदि यो भत्काइन्छ भने हामीले हाम्रो पिता पुर्खाहरूलाई जुन उहाँहरूको मेहनत उहाँहरूको कला थियो एउटा नयाँ न्यू क्लासिकल डिजाइन नेवा शैलीमा आएको योको पनि विरुद्ध हुन जान्छ भन्ने खालको पनि हामीले अवेरनेस गर्दै गयौँ र अहिले एटलिस्ट धेरैजनाले राणाकालीन बिल्डिङ पनि हाम्रो सम्पदा हो भनेर ग्रहण गर्न थाल्नु भएको स्थिति छ तपाईँलाई अब यो जुन तपाईँले नेवा सेन्टिमेन्टको कुरा गर्नुभयो नेवा तपाईँलाई लागेको आरोपको बारेमा मात्र मैले कुरा गरेर छु है नेवा समुदायबाट चाहिँ तपाईँलाई यो खस समुदायको हो यसले चाहिँ के नेवाको चाहिँ
सम्पदा संरक्षण गर्छ भन्ने आरोप चाहिँ नेवार समुदायको छ अनि खस समुदायको तर्फबाट चाहिँ के आरोप छ भन्दाखेरि यो चाहिँ जातिवादीतिर गइराछ जनजातिको सपोर्टमा गएर यसले चाहिँ अलिकति विटन्द मचाउने हिसाबले लाइराछ भन्ने तपाईलाई आरोप छ नि त किनकि यो जति पनि कुरा हो सार्वजनिक सम्पत्ति हो र यसको संरक्षण हुनुपर्छ भनेर मैले भने र अर्को अधिकारको कुरा गर्दाखेरि यही संविधान हो जसको धारा 26 मा के हो भने भने यो धर्म सम्बन्धी हक भनेर गुठी र गुठीको परम्पराहरूलाई निरन्तरता दिनुपर्छ र धारा 32 भाषा र संस्कृतिको हक सुनिश्चित हुनुपर्छ यो ट्यान्जिबल र इन्ट्यान्जिबल हेरिटेज भविष्यमा आउने पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भने र मैले यहाँ कुनै पनि जाति विशेषको यो सम्पदा हो भन्ने खालको गरी होइन कि उनले निर्माण गरे उसको पिता पुर्खा मलाई भन्दा बढी हो ठिक हो उहाँहरूले भनेको अहिले कतिसम्म तपाईँले त खस मात्रै भन्नुभयो पर्वते खे होइन धेरै धेरै आरोप लाग्छन् तर यो कस्तो भन्दाखेरि जो नेवाको यो सम्पदालाई टेकेर पोलिटिक्स गर्न खोजिराख्नु भएको छ उहाँहरूबाट लाग्ने आरोप हो र अर्कोतिर जो खस समुदाय कि पर्वत समुदाय यो जो समुदायबाट यस्तो खालको कुरा आउँछ उहाँहरू चाहिँ के हो भने उहाँहरूले यो कन्सेप्टै बुझ्नुभएको छैन कि सम्पदा भन्ने कुरो कुनै एउटा समुदायको होइन हरेकको जीवनसँग जोडिएको छ जस्तै पोखरी मासियो भने खाने पानीको स्रोत अहिले जुन सुकिरहेछ यीको पोखरी मासिएको कारणले गर्दा हो यहाँ यति यो अहिले स्मार्ट सिटी भन्छ जुन वेस्टमा फेलियर कन्सेप्ट हो हाम्रो यहाँको नेवा सम्पदा यो जुन सहरहरू छ यो त यति मौलिक थियो यति स्मार्ट थियो होइन अब पोखरी होइन हिटी हजुर सबै स्मार्ट सिटी थियो तर यो बुझ्न नसकेको कारणले गर्दा विधिको शासनको विपरीत मानसिकता गएका मान्छेहरूले यस्तो आरोप लगाउने हो र यो जहाँ पनि राम्रो काम गर्दाखेरि हामीलाई विकास विरोधी भनेर पनि ट्याग नझुन्डिएको होइन होइन र अहिले यस्तो खालको स्थिति अब आउँछ यो केही केहीले भनेर फरक पर्दैन हाम्रो कामले यो स्ट्रङ एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि हाम्रो एक्सनले नै यो के हो भनेर जनाइराखेको खालको मलाई लाग्छ तपाईँले यहाँ स्मार्ट सिटीको रानी पोखरीको कुरा गरिरहँदाखेरि होइन यहाँ मान्छेहरूको सोचाइ चाहिँ के छ भन्दाखेरि होइन यो मुख्य पदमा पुगेको चाहिँ यो खस जातिका टोकेरै भन्नुपर्दाखेरि बाहुनहरू भनेर बाहुनहरूले चाहिँ यो सबै बिगार्यो भन्ने चाहिँ कन्सेप्सन अनि यहाँ फेरि अब जनजाति आन्दोलनको कुरा पनि आइराखेको छ अब यो भाषाको कुरा भयो होइन यो भाषिक अधिकारलाई चाहिँ संविधानमा ग्यारेन्टी गरिन पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई अहिलेको अवस्थामा संविधानले सुनिश्चित गरिसकेको अब लडाइँ कहाँ मात्रै हो भने यसलाई इम्प्लिमेन्ट गराउने लडाइँ हो र जुन तपाईँले अघि नै प्रश्न उठाउनु भयो यो माथिपट्टि एउटा बाहुनवाद जुन हामी प्रयोग गर्छौँ यो बाहुनवाद भन्ने कुरो चाहिँ यति जटिल रहेछ कि यो कुनै एउटा जातीय खालको भएन कि जस्तै अघि नै मैले अलिकति जोड्न खोजेको थिएँ जुन नेवा भनेको एउटा भूगोल जस्तो भयो यो बाद बाहुनवाद भन्ने चाहिँ कस्तो भएछ नि यो मेन्टालिटी के माथि गएपछि यो अरूको यो डेभलपमेन्टको यो बाहुनवाद भन्दा पनि म त विकासवाद जस्तो देख्न थालेँ आजकल त यो कस्तो भन्दाखेरि पुरानो कुरा ध्वस्त पार्ने अस्ति माधव कुमार नेपालसँग हामी एउटा समितिमा थियौँ उहाँले के भन्नुहुन्थ्यो नि यो बाँदर बुद्धि लागेछ मान्छेहरूलाई भन्नुहुन्थ्यो कि सबै अरूको घर पनि नबनाउन दिने आफ्नो घर पनि भत्काउने यो अहिले यति मात्रै यो कुनै पनि अनि उहाँहरूले कुनै पनि यो जातीयताको कुरो होइन हेर्नुहोस् गुठी बेचेर खाने नेवा समुदायमा पनि धेरै आफ्नै त्यही गुठियारहरूले पनि खाए बेचेर र यहाँ कुरा के रहेछ भने यो ज जसको यो लुटेराहरूको यो दलालहरूको हेर्नु न जात हुँदोरहेछ न सम्पदा हुँदोरहेछ न राष्ट्रियता हुँदोरहेछ न कुनै पोलिटिकल पार्टी हुँदोरहेछ उहाँहरूले जानेको एउटै कुरो के रहेछ नि पैसा मात्रै रहेछ लुट्न मात्रै रहेछ कि त्यही भएर यो कुनै जातीयता कुरो होइन लुट्न लुटेराहरूको एउटा समूह मात्रै हो यो अब निश्चय पनि हरेक चाहिँ कमजोरी आफ्नो आफ्नो ठाउँमा चाहिँ कमजोरी छ हरेकको चाहिँ आफ्नो आफ्नो कमजोरी छ तर यही कमजोरीलाई देखाएर चाहिँ कतिपयले यो पहिचानसहितको संहिता चाहिँ चाहिन्छ यो पहिचानसहितको संहिता नभएको कारणले गर्दाखेरि नै यो यस्तो चाहिँ समस्या आइराखेको भन्नेहरू पनि छ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो एक हिसाबले पहिचानसहितको संहिताको जुन हामी कुरा गरिरहेको छौँ यो कस्तो छ भन्दाखेरि यो युरोपियन कन्सेप्ट आएको हो मेरो लागि यो मेरो पर्सनल आफ्नो विचार जस्तै युरोपमा पोल्यान्ड पोलिसहरूको ठाउँ होइन त्यस्तो गरी आयो कि तर हाम्रो यो जुन भनौँ न नेपाल मण्डल होइन यीबाट यो विकसित रूपमा नेपाल राज्य भनौँ न एउटा हामीले ग्रहण गरेको हामीले जहिले पनि उठाइरहेको कुरा रञ्जना लिपि गएर युएनमा गएर त्यही ट्रेडमार्कले गर्दा नेपाल भनेर पहिचान पायौँ हामीले होइन र यहीँको सभ्यता आज पनि हामीले देखाउँदाखेरि यो हामीले टुरिस्टहरू ल्याउँदैछौँ 2020 होइन यो टुरिज्म इयर यहाँ पनि हामीले मोस्ट अफ दि देखाउने भनेको नेवा कल्चरै हो तर यो भन्दैमा के हो भन्दाखेरि मैले बुझेको यो अटोनोमस नेवा स्टेट भन्ने मान्छेहरू छन् होइन यसको चाहिँ म अगेन्स्टमा छु पर्सनल्ली किन भन्दाखेरि यो अटोनोमस भन्न साथ तपाईँले यसमा अरूलाई त्यो भित्रिनै दिने अवसर दिनुहुन्न र भोलि के हुन्छ भने तपाईँले धानेसम्म त धानला अरूलाई त्यो जबसम्म तपाईँले यो मेरो पनि हो भनेर सबै नेपालीले मेरो हो भनेर गर्व गर्ने स्थिति नरहला कि भन्ने मलाई खतरा लाग्छ होइन अब यो चाहिँ
अब कुरो कस्तो छ भन्दाखेरि यो जुन भाषाको मा लाइराख्नु भएको अभियानकर्ताहरुको चाहिँ हामी आफ्नो पर्सनल खर्चबाट चाहिँ यो अभियान क्याम्पेनिङ चलाइरा छौ हामीले हाम्रो भाषा संरक्षण गर्नलाई कर पनि तिरा छौ तर राज्यले चाहिँ के वास्ता गरेन भन्ने उहाँहरुको आरोप छ के यो भाषाको सम्बन्धमा पद्मरत्न तुलाधर उहाँहरुको त सबभन्दा ठूलो देन हो हैन एउटा कस्तो भएको छ भन्दाखेरि केस पहिला उल्ले महानगरपालिकाले नेवा रञ्जना लिपिलाई चलाउने भन्ने गयो त्योपछि सर्वोच्च अदालतले खारेज गर्न पुग्यो कि कस्तो खालको भयो भने अब यहाँ लिएर आएर कम्प्लिटली यो उसमा काठमाडौँ भ्याली यति मान्छेहरू आइसक्यो यहाँ तपाईँले अब कम्प्लिटली रञ्जना लिपि मात्रै लगाउँछु भन्ने पनि नसक्ने स्थिति छ र यसको लागि भने आजको भोलि परिवर्तन सम्भव छैन हो सिकाउन सकिन्छ जस्तै अहिले रञ्जना लिपि सिकाउनलाई पहिलाको मिस नेवा सुनिता डङ्गोलहरूले गरिराख्नु भएको छ एउटा इनिसिएसन लिइरहनु भएको छ यो कस्तो भन्दाखेरि नि बेसबाट सकिएको कुरालाई एकैचोटि माथि तपाईँले थप्न खोज्नु भने विध्वंस मचिन्छ कि यो बिस्तारै फ्यामिलीबाट स्टार्ट हुँदै हुँदै र यो शिक्षा एउटा सरकारले गर्नुपर्ने दायित्व चाहिँ के हो भने उसले शिक्षाको लागि फन्डिङ गर्नुपर्छ यदि उसले सञ्चालन गर्न सक्दैन भने जो एक्टिभिस्ट छन् जो लागिरहेछन् जुन एउटा निकायहरू छ जो एउटा एनजिओ भनौँ जो छन् उहाँहरूको लागि फन्डिङ गर्नुपर्छ नेपाल सरकारले त्यो चाहिँ नेपाल सरकारको दायित्व हो किनकि संविधानले यस्ता खालको प्राइमेरी एजुकेसन दिन्छु भनेपछि यो नेपाल सरकारको लागि त बाध्यात्मक दायित्व नै हुन जान्छ अब तपाईँ आफै सम्पदा प्रेमी भएको हिसाबले होइन रानी पोखरीको लागि लगाइराख्नु भएको छ मर्जन बिजनेस कम्प्लेक्सका विरुद्धको लगाइराख्नु भएको छ बागदरबार जोगाउन लगाइराख्नु भएको छ निश्चय पनि एकदम राम्रो कुरा हो र त्यो कुरालाई चाहिँ म एकदम मनैदेखि तपाईँलाई आभार पनि प्रकट गर्न चाहन्छु र यति हुँदाहुँदै पनि अब यो भाषाको कुरा आउँदाखेरि होइन तपाईँको तर्फबाट चाहिँ अब यो रञ्जना लिपि संरक्षण गर्नको लागि होइन तपाईँको आफ्नो तर्फबाट व्यक्तिगत प्रयास के हुन्छ त यो कस्तो छ भन्दाखेरि अहिले मैले उठाइरहेको कुरा म किनकि मेरो एउटा कन्सर्न मैले अघि नै पनि भने होइन मेरो ओभरअल यो सबैको किनकि हरेक भाषा भने एक दिनमा आउने कुरा होइन कि इट टेक्स अ लङ टाइम एउटा हिस्ट्री छ कि भाषाको आफ्नै चाहे त्यो नेवाको भाषा होस् चाहे हाम्रो संस्कृत म त कहिलेकाहीँ साथीहरूलाई भन्छु कि तपाईँहरूको त एटलिस्ट कसैले बोल्न त जानेको छ धेरै समुदायले बोल्छ एकअर्कासँग कन्भर्सेसन जान थाले हाम्रो भाषा त सकियो त संस्कृत त कसैले बोल्न जान्दैन आजकल त लेख्न थालेछन् संस्कृत मृत भाषा भनेर टपिक लेखेर आउन थालेछ न लेख्न जानिन्छ न बोल्न जानिन्छ हामी त झन् ध्वस्त भएका के अनि मलाई त्यही भएर पनि यो नेवा भाषा यो जुन हाम्रो नेवारी ल्याङ्ग्वेज होइन यो अनि त्यसपछि आएर रञ्जना लिपि मलाई माया लाग्ने बढी कारण चाहिँ के भने मेरो भाषा सकियो कि छैन अब मृत भाषा भइसक्यो र मैले गर्न खोजिरहे अहिले एउटा काम के छ भन्दाखेरि नेपालले कन्भेन्सन फर द सेफगार्ड अफ इन्टेन्जिबल हेरिटेज भनेर अमूर्त सम्पदाको लागि एउटा सन्धि कन्भेन्सन साइन गर्यो र त्यो कन्भेन्सनलाई मैले अहिले स्ट्रङ बनाउने खोजिरहेको छु 2010 नेपाल सरकारले साइन गर्यो 2003 त्यो कन्भेन्सन आयो त्यो कन्भेन्सनले चाहिँ के भन्छ भने अमूर्त सम्पदा यस्ता भाषा जस्ता कुरा बाँच्नुपर्छ भने म त कानुनको विद्यार्थी अब मलाई त रञ्जना लिपि आउँदैन मैले गरेर सिकाउनु त होइन त्यही भएर मैले गर्न सक्ने मेरो तर्फबाट भने मेरो बेस्ट अहिलेसम्म मैले ट्राई गरिरहेको यो कन्भेन्सन फर द सेफगार्ड अफ इन्टेन्जिबल हेरिटेजलाई यदि लिगल्ली स्ट्रङ बनाइदिन सक्यो भने यस्ता जो एक्टिभिस्टहरू लागिरहनु भएको छ उहाँहरूलाई मैले आफ्नो कानुनी रूपमा एउटा त्यो हाते यो मैले ठेलेको एउटा ढकालेको उहाँहरूलाई मैले सहयोग पुऱ्याएको जस्तो हुन्छ जस्तो मलाई लाग्छ अब तपाईँले कानुनी रूपमा गर्ने त छँदैछ होइन तपाईँ आफैले पनि सिकेर तपाईँ आफै पनि त उदाहरण बन्न सक्नुहुन्छ नि सकिन्छ मैले यहाँ के भने मैले अघि नै जस्तै अस्ति सुन्दा डङ्गोलजीसँग भेट भएको थियो अनि मैले उहाँसँग भने कि अब मलाई लेख्न सिकाउनुपर्छ है तपाईँले भने कि तर कस्तो छ भन्दाखेरि अवस्था अहिलेको अवस्था एउटा टाइम सेड्युल होइन किनकि हामी यति लिमिटेड मान्छे छौँ अहिले सम्पदामा थोरै मान्छे छौँ र रातभरि म 3-4 घन्टा सुत्छु होइन अहिलेको मेरो सेड्युल हरेक दिन हरेक ठाउँमा आक्रमण भइरहेछ र मैले यो सिक्न नचाहेको भने तर के छ भने यो वारको बेलामा भनेको युद्ध लडिरहेछौँ कि अहिले हामी यो हेरिटेजको एउटा रिभोल्युसनै हो यो एउटा कल्चरल रिभोल्युसनको टाइममा छौँ हामी र यो मैले सिक्नुपर्ने तपाईँले भनेको कुरा एकदमै यो स्मरणीय छ कि मैले नसिकेसम्म यो मैले अरूलाई भन्दाखेरि त्यति पर्दैन र जब सञ्जय अधिकारीले रञ्जना लिपिमा सञ्जय अधिकारी लेख्न थाल्छ त्यसपछि चाहिँ अझै यसको यो एउटा इन्टेन्जिबल पार्ट पनि मैले बोकेर हिँड्छु कि अहिलेको ठ्याक्कै अहिलेको हाम्रो लडाइँ चाहिँ मोरओभर टेन्जिबल पार्टमा मात्रै रहेको छ लडिरहेको छौँ हामी तर तपाईँले भनेको कुरा म ग्रहण गर्छु र छिटै यो मेरो पनि प्रयास रहन्छ कि म छिटै सञ्जय अधिकारीदेखि लिएर एटलिस्ट टु अ सर्टेन एक्सटेन्ट एउटा नेवा ल्याङ्ग्वेज र यहाँको एउटा सम्पदाको इन्टेन्जिबल पार्टलाई पनि मैले ग्रहण गर्न सकौँ भन्ने मैले एउटा विश्वास तपाईँलाई दिलाउन चाहेँ यो अब तपाईँ सम्पदा संरक्षणको क्रममा चाहिँ होइन बागदरबारको लागि पनि लागिराख्नु भएको छ अब यो बागदरबारकोमा चाहिँ मान्छेहरूले चाहिँ के भन्छन् भन्दाखेरि यहाँ आउने टुरिस्टहरू चाहिँ बागदरबार संरक्षण बागदरबार हेर्न आउने होइन त्यसैले त्यो संरक्षण गर्न आवश्यक छैन भनेर भन्ने गर्छन् कि मान्छेहरू
यो अस्ति हाम्रो बहसको क्रममा एकजना वरिष्ठ ज्यूले पनि यही भन्नुभयो कि एकदमै नाम चलायो वरिष्ठ ज्यू होइन, उहाँले के भन्नुभयो भने यो बागदरबार हेर्न को आउँछ र भन्नुभयो कि यो 1972 यो जब पछि आएर हाम्रो विश्व सम्पदामा राखियो होइन, मान्छेले लुम्बिनीलाई पनि त्यही भन्थ्यो कि लुम्बिनी हेर्न को आउँछ र भन्थ्यो अरे कि, किन भन्दाखेरि लुम्बिनीमा तपाईँले के देख्नुहुन्छ भने ठ्याक्कै हामी जस्ता लेम्यान गएर एउटा लेम्यानले गएर हेर्दाखेरि मुनिका यसो वालका त्यो रहेका भग्नावशेष मात्रै देखिन्छ, मान्छे कसैले पनि सोचेको थिएन कि लुम्बिनीमा कोही हेर्न आउँछ भनेर। अहिले बागदरबारको स्थिति के भने हामीले न्यू क्लासिकल डिजाइन जुन वेस्टमा शुद्ध एकदमै रेयर भइसक्यो त्यतिखेरको एउटा आर्किटेक्चर, यो त कस्तो भने आर्किटेक्टका विद्यार्थीको लागि लिभिङ लाइब्रेरी हो। तपाईँ जानुभयो भने हवास भन्छौँ हामी, मुनिबाट त्यो हावा छिर्ने जसले गर्मी महिनामा चिसो बनाउँछ र चिसोमा तातो बनाउँछ र यो काठमाडौँमा जुन ओस लाग्ने समस्या हुन्छ त्योबाट मुक्ति दिने खालको हवासहरू क्रिएट गरेको थियो। यो एउटा कस्तो भने टेक्नोलोजीको टेक्नोलोजिकल्ली होइन, यो जुन एउटा टेक्नोलोजी बोकेको छ यसले, यसको लागि एकदमै महत्त्वपूर्ण ठाउँ हो र यो अहिले हामीले प्रचार गर्न नसकेर हो कि यदि भोलि बागदरबार जस्ता न्यू क्लासिकल बिल्डिङहरू हामीले संरक्षण गर्छौँ र हामीले के भन्यौँ भने यसलाई भीमसेन थापा र अन्य यहाँका संस्कृति सम्पदाहरू झल्किने खालको म्युजियमको रूपमा विकास गरौँ। काठमाडौँमा त एउटा यस्तो खालको संस्कृति झल्किने एउटा म्युजियम पनि चाहिएको छ नि, किन भन्दाखेरि राणा एरा नराम्रो थियो होला तर एडल्फ हिटलरको सबभन्दा त्यति क्रूर शासकको कुरा पनि जर्मनमा अझै पनि बाँकी रहेको छ। जर्मन विभाजन हुँदाको त्यो वालहरूको पनि केही न केही अवशेष अझै पनि बाँकी रहेको छ कि। यो कस्तो भने इतिहास कालो सेतो होला कुन पाटोबाट तपाईँले हेर्नुहुन्छ, तर इतिहास कालो भए पनि सेतो भए पनि भविष्यको जेनेरेसनले चाहिँ त्यो इतिहास हो, त्यो जान्ने अवसर पाउनुपर्छ कि। यदि तपाईँले आज बागदरबार भत्काइदिनु भयो भने भीमसेन थापाको इतिहास सकियो, राणाहरूका इतिहास सकिए र राणाहरूको विरुद्धमा यो कस्तो खालको छ भने 2007 आन्दोलन सुरु भएको बागदरबार, किनकि यो ज्ञानेन्द्र शाहको मामाघर, यहीँबाट ज्ञानेन्द्र शाहलाई यदि लिएर नगएको भए यो 2007 सायद प्रजातन्त्र आउँदैन थियो। बिपीलाई पहिलोपल्ट हरिशमशेरको त्यहाँ घर पछि हरिशमशेर बस्न थाले बागदरबारमा, हरिशमशेरलाई पहिलोपल्ट बिपीलाई थुना थुनेको जुन थियो सायद बिपीलाई नथुनेको भए प्रजातन्त्रै आउँदैन थियो कि, त्यतिखेर यत्रो रिभोल्युसन हुँदैन थियो कि, त्यत्रो इतिहास बोकेको ठाउँ हो क्या यो। कुनै पनि पोलिटिकल पार्टी भन्दा पनि जो हामी जस्ता प्रजातन्त्र र गणतन्त्रमा हामी अहिले जो विश्वास गर्छौँ कि जनताको शासन छ भने त्यो जनताको शासन ल्याउने एउटा एस्पेक्ट एउटा पाटोको रूपमा रहेको बागदरबार हो। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। मैले आज यस कार्यक्रमको दौरान मैले सोध्न बिर्सेको तपाईँले भन्न बिर्सेको के छ भने हाम्रो युवा दर्शकहरूलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। मेरो लागि प्रोफेसर डाक्टर युवराज सङ्गवालले जहिले पनि सिकाएको टु बिकम अ सोसियल इन्जिनियरिङ इन्जिनियर, मेरो लागि त त्यही थियो कि त विधिको शासनको पक्षमा जहिले पनि उभिनुपर्छ जेसुकै होस् भन्नुहुन्थ्यो र युवराज सरले मलाई दुई तिनवटा कुरा सिकाउनु भएको, मतलब एउटा कुरा मैले कहिले पनि घुस खाएको छैन भन्नुहुन्छ सरले, र सरले के भने तैँले कहिले पनि घुस खाइनेछ भने त कोहीसँग डराउनै पर्दैन। आज म खुलेर किन कुरा गर्न सक्छु भने मैले कहीँबाट कहिले पनि सम्पदा बचाउनको लागि कुनै फन्डेड ठाउँबाट मैले पैसा लिएको छैन, मैले कोहीबाट पैसा लिएर यो सम्पदाको काम गरेको होइन। त्यही भएर एउटा बेसिकल कुरा के हो, एउटा इम्पोर्टेन्ट कुरा के हो, जबसम्म तपाईँ जो मैले यसलाई सेयर गर्न खोजेको मेरो एक्सपिरियन्सबाट के हो भने जबसम्म तपाईँलाई यो देशको माया छ र जब तपाईँले के महसुस गर्नुहुन्छ म चाहिँ विदेश गएर भेडा बाख्रा चराउने हुने होइन, मेरा छोराछोरीलाई त्यहाँ जन्माएर ग्रिन कार्ड लिने होइन, म चाहिँ यही देशमा बस्नु छ भनेपछि तपाईँले यो देश बचाउनको लागि ज्यान दिएर मिहिनेत गर्नुहुन्छ, म त यही देशमा बस्ने त्यही भएर ज्यान दिएर मिहिनेत मात्रै गरेर आएको। सञ्जयजी तपाईँले चाहनुभएको कुरा पुरा होस्, पक्कै पनि नेपालको सम्पदामा केही विकृति छ भने बोल्ने सबैको अधिकार छ है। तपाईँले जुन किसिमले अभियान चलाइराख्नु भएको छ त्यो पनि एकदम सफल होस् भन्ने म तपाईँलाई शुभकामना दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो युवा सम्पदा प्रेमी अभियानकर्ता सञ्जय अधिकारी। हजुर दर्शक महानुभावहरू, युथ सेज युवा बोल्छ कार्यक्रमको निर्धारित समय सकिएको छ, अर्को हप्ता पनि हामी उहाँ जस्तै अर्को कोही अतिथि लिएर आउने बाचा गर्दै हामी भने कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। तपाईँहरू भने हेर्दै रहनुहोस् यस टेलिभिजन।